आम संचार के माध्यम संप्रेषण होने समाचार का विचार सतत र विश्वसनीय होने नै छ। निर्वाचन आयोग प्रेस सुन्दर को पक्ष में यहाँ प्रेस सुन्दर को पूर्ण उपयोग गर्दा निर्वाचन को संवेदनशीलता बुझिदिनु हुनेछ भन्ने अनुरोध पनि गर्न चाहन्छु। उसको न्यूज फ्री केयर हुनुपर्छ, अब्जेक्टिव हुनुपर्छ, त्यो वस्तुगत रूपमा हुनुपर्छ, सब्जेक्टिव हुनु हुँदैन, जनताको पक्षमा हुनुपर्छ। र निर्वाचनको विशेष गर्छु मागनाले निर्वाचनको स्वतन्त्रता स्वच्छताको लागि हुनुपर्छ। कुनै व्यक्ति कुनै उम्मेदवार कुनै पार्टीको पक्षमा लागेर मिडियाले भूमिका निर्वाह गर्नु हुँदैन, त्यो कुरा छ। र लेख्दाखेरि पनि प्रिन्ट मिडियामा पनि लेख्दाखेरि पनि हामीले अत्यन्तै सावधानीपूर्वक लेख्ने कुराहरू लेख्नुपर्छ। हामीले पटक पटक देखिराखेका छौँ धेरै यसो मिडियाहरूमा भूल सुधार गरेको पाइन्छ, क्षमा मागेको पनि पाइन्छ, यस्तो नहुनुपर्ने हो। तर कलमले चलेको हुनाले त्यसलाई त क्षमा मागिन्छ, तर अनलाइन अहिले मिडियाहरू छन्, त्यसपछि टिभी मिडिया, रेडियो, सबै सञ्चारका थुप्रै साधनहरू भइसकेको यो अवस्थामा धेरै महत्त्वपूर्ण विषय कि जनतालाई, मतदातालाई निर्वाचनसँग सम्बन्धित, लोकतन्त्र संहितासँग सम्बन्धित विषयवस्तुको वास्तविक ज्ञान कसरी दिने, त्यो महत्त्वपूर्ण विषय हो। र स्वतन्त्र, पारदर्शी तथा विश्वसनीय बनाउनको लागि निर्वाचन आयोगले स्थानीय त निर्वाचन आचार संहिता 2073 फागुन 18 गतेदेखि लागू गरिसकेको जानकारी गराउन चाहन्छु। मिडियाले पस्किएका सामग्रीहरूबाट आचार संहिताको उल्लङ्घन भई आयोगले हैरानी बेहोर्नु परेको अवस्था नरहेको पनि अनुरोध गर्न जानकारी गर्न चाहन्छु। यसैबाट हामीले सुरु गर्यौँ किनकि हाम्रो सबभन्दा महत्त्वपूर्ण जिम्मेवारी अहिले निर्वाचनलाई स्वच्छ स्वतन्त्र रूपमा सम्पन्न गर्ने पनि हो, र त्यो त्यसको लागि मिडियाको अग्रणी भूमिका भएको हुनाले मैले यो सुरुवातमै आचार संहिताको कुरा यहाँहरू सामनेमा राखेँ। निर्वाचनको अभियानमा मिडिया अघिअघि र त्यसको पछि पछि मतदाता रहेको हामीले अनुभूति गरेका छौँ। अर्थात् मिडिया आज जुन देशभरि नै निर्वाचनमय भएको छ, विभिन्न जिल्लामा, विभिन्न नगरपालिका, गाउँपालिका, वडाहरूमा उम्मेदवारीदेखि लिएर निर्वाचन प्रचार प्रसारका सम्पूर्ण कार्यक्रमहरू अगाडि बढिराखेको छ, यसमा मिडियाको अग्रणी भूमिका।